हेलो साथीहरू, नमस्कार। मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म चाहिँ रुखको टुप्पामा गएर भिडियो गरिरहेको छु। आज चाहिँ हावा चलिरहेको अवस्था छ जङ्गलमा। बाख्रा चराउँदै हावा खाँदै। बाख्रा चाहिँ मुनि छ, हेर्नु त मुनि। मैले लारा छाँसिदिएको छु, लारा खाँदै बसिरहेको छ बाख्राहरू। अनि कुकुर चाहिँ सिक्युरिटी गरिरहेको छ बाख्राको, स्यालले खान्छ कि भनेर। अनि यस पछाडि खोला छ, उता खोलाको डिलमा। यो खोलाको भिडियो तपाईहरुलाई मैले देखाउन लागिरहेको छु। मिठो बतासले आज चाहिँ शीतल दिइरहेको अवस्था छ। र पनि मलाई चाहिँ रुख चढ्दाखेरि अलिकति समस्या भएको कारण गर्मी भइरहेको छ। धेरै आएको छ यो रुख, लगभग रुख भनेको लगभग कति 14 मिटर, 14.5-15 मिटर अग्लो छ। यसको घाँस झारेर बाख्रा तल घाँस खाइरहेको छ। यो त यो बाँस त यो मुनि छ, रुख मुनि, बाँस त रुख मुनि छ। अब म केही भिडियोहरू बाख्राले घाँस खाएको भिडियोहरू गर्नेछु थोरै। तपाईहरुलाई अन्तिमसम्म हेरिदिनको लागि म रिक्वेस्ट गर्छु त साथीहरू। यदि मन पर्नु हो भने तपाईहरुले लाइक, सब्स्क्राइब, शेयर गर्न चाहिँ नभुल्नु है त। म तपाईहरुको कृषक साथी सधैँ तपाईहरुको माझ रहनेछु। बाख्रा विविध कृषिको विषयमा केही जानकारी गराउनेछु, सिक्ने पनि छु। तपाईहरुले मलाई जानकारी सिकाउनु मलाई है त। धन्यवाद मित्रहरू।
विशेषको बोक्रो पनि यसरी खान्छ तासेर साथी लिप्तै बनाएर तासेर खाएर थिएँ। तपाईँहरूले देखिरहनु भएको छ अब यो तल बाख्राले घाँस खाइरहेको दृश्य। यसलाई म अलिकति ठुलो बनाएर हेरौँ है त, जुम गरेर। है ठुङ्गा ठुलो देखिने रहेछ नि। हावा बोलाइरहेको छु मैले। यो सुसिला पार्दा हावाले दिन्छ। त्यो पर अघि त्यो दृश्य देख्नु भएको छ रुख तपाईँले। त्यो रुख चाहिँ मैले अघि नै झारेर खुवाइसकेको अवस्था हो। एकपटक त्यो हेरौँ है त। हल्का के अरे बतास आइरहेको अवस्था छ। पानी पर्न आँटेको छ यो दृश्य। लगभग पानी पर्छ होला अब। अयो कुच्छस त्यो परको झ्याम्मको रुख छ। त्यो चाहिँ भोलिलाई मैले राखेको छु। चाहिँ भोलि म त्यसलाई चाहिँ त्यसको क्रियाक्रम गर्नेछु। हिजो यो भिडियोलाई हजुरहरूले हेर्दै जानु होला है त। धेरै कुराहरू सिक्नुहुनेछ तपाईँहरूले। आनन्द पनि तपाईँहरूलाई आउँछ यो कृषक साथीहरूलाई। त्यो पर चाहिँ त्योबाट ढेँडो बसिरहेको छ। त्योबाट म चाहिँ रुखको टुप्पामा बसेर यो ढेँडोको खिचिरहेको छु। भिडियो हेर्नु त। अब यो ढेँडोको शिकार चाहिँ कुकुरले गर्ला जस्तो छ। तर म तल भुइँमा बाख्रा चराएको छु। तल भुइँमा मजाले बाख्रा चराएको छ भुइँमा। माथि बगेर खोला बगेर आएको छ। ऊ त्यो ढेँडोले चाहिँ मस्त यहाँ हेरिरहेको छ। हेऱ्यो भने त्योबाट ढेँडो चाहिँ मैले बाख्रा चराएको छु एकपल्ट छाँसेर। यस्तो जङ्गलको दृश्य तपाईँहरूले देखाइरहेको छु। अझ चाहिँ ठुलो जङ्गलमा फेरि बाख्रा चराउन आएको छु। अझ चाहिँ हेरौँ न। अब अग्लो म रुखबाट छु। धेरै अग्लो रुखमा छु म। रुखको टुप्पामा छु। तल बाख्रा तल भुइँमा चराएको छ। ढेँडो
आज चाहिँ भिडियो अब मेरो युट्युब च्यानलको अन्तिम हो साथीहरू। अब आजको भिडियो म लगभग यति नै हो मेरो आजको मेरो काम। अब लगभग तपाईँहरूलाई म फेरि भोलि पर्सि कुनै दिन म निरन्तर भिडियोहरू हाल्दै नै छु। मेरो कृषि क्रान्तिको लडाइँ तपाईँहरूले चाहिँ हेरिदिनु होला भने पक्कै मलाई विश्वास छ। र हेर्दै जानु होला। मेरो उपलब्धि तपाईँहरूले हेर्नु भएको निम्ति धन्यवाद। म चाहिँ सफल कृषकमा पर्छु किनकि म आफूलाई थाहा छ मैले कृषिबाट कति उन्नति गरेछु भन्ने कुरा मलाई थाहा छ। घाँस बाँस कपासको लागि चाहिँ एकदम म आत्मनिर्भर छु र साधन स्रोतमा पनि कम छैन। कहीँ भौतारिनु पर्दैन मलाई। यो 2-4 बाख्रा यो यति बाख्रा चाहिँ मैले गोठालो गरेँ भने इनफ छ। धन्यवाद छ तपाईँहरूलाई मेरो भिडियो हेरिदिनु भएको निम्ति। अब अलिक नयाँ ढङ्गले आउँदो दिनमा चाहिँ नयाँ तरिकाको उपलब्धि र उन्नति हुने प्रगति हुने र के शिक्षा पाउने भिडियोहरू हाल्नेछु। तपाईँहरूले चाहिँ हेर्दै जानु होला। धन्यवाद है साथीहरू। ल बाई बाई।